फेरि जय मेसी। एउटा हामी राम्रो वचन सिक्नेछौँ आज साइमनको बर्थडेमा। हामीले केक त खाएको छैनौँ होइन, पछि खान्छौँ, तर पहिले यहाँ वचनको केक खाइहालौँ। हालेलुया। नीति वचन 24:16 पद हामी हेर्नेछौँ। प्रोभर्ब्स 24:16। म उयो इङ्ग्लिसमा पढ्छु अनि तपाईँले कसरी नेपालीमा पढिदिनुहोस् है। फोर अ जस्ट म्यान फल इट 7 टाइम्स एन्ड राइज अप अगेन, बट द विकेड शाल फल इन्टु मिसचिफ। धर्मी मानिस सातै पल्ट लड्यो भने पनि फेरि उठ्छ। आई मिन तपाईँहरू आफ्नो जीवन कतिपल्ट नलडेको कोही छ बाटोमा हिँड्दा, अथवा तपाईँ खुट्टा ठेस लागेर लडेको, हजुर सिँढीमा लड्नुभएको कोही छ बिना लडेको, बिना नलडिकन हुर्किने कोही छ? आमेन हालेलुया। भने सबैजना लडेको। अहिले म र मिसेस आउँदै थिएँ, एउटा केटा दामी लुगा लगाएर रहेछ, एकदम अब स्टाइलको खान पनि उयोलाई हालिहालेछ, तर त्यसलाई थाहा भएको थिएन कति स्पिडमा आउँदैछु म, गाडी फुल स्पिडमा आउँदै थियो कि। अनि मैले भने हेर यस्तो समयमा त ठोक्यो भने त सिधा मैले डरलाग्दो एक्सिडेन्ट हुन्छ भनेको, अगाडि मात्रै गएको थियो फ्याक लागेर त लडेर मान्छेले उठाउँदै थियो यस्तो स्पिड। अनि त्यो लड्यो अनि के गर्यो त्यति बेला अरूले के गर्नु पऱ्यो, उसलाई उठाउनु पऱ्यो, के गर्नु पऱ्यो उठाउनु पऱ्यो। यहाँ बाइबलले के भन्दैछ, धर्मी जन कतिपल्ट सातपल्ट लड्यो भने पनि सातैपल्ट के गर्छ अरे हामी धर्मीजन लड्दैन होइन, लड्छ एकपल्ट होइन दुईपल्ट, कतिपल्ट लड्ला सातपल्ट, तर प्रभुबाट वचनको आज ग्यारेन्टी छ, तर त्यो सातैपल्ट के हुन्छ उठ्छ। हामी धेरैपल्ट प्रियहरू विश्वासमा हामी धेरैपल्ट के हुन्छौँ ढलफल हुन्छौँ, लड कतिपल्ट यति साह्रो आफैलाई कमजोर महसुस गर्छौँ हामी होइन। जब हामीलाई परि आउँछ, हामीलाई कष्ट अनि दुःख आउँछ, हामी के गर्छौँ, हामीलाई के हुन्छ, हामी धेरै आफैलाई कमजोर महसुस गर्छौँ। धेरैपल्ट हामी भनेको पनि हुन्छौँ, खै प्रभु मलाई त हेर्दैन क्या हो प्रभुले, यहाँसम्म हामी त्यस्तो पनि भन्छौँ। प्रार्थनामा पनि हामी धेरैपल्ट हामी दुःख मान्छौँ अनि यस्तो लाग्छ म चाहिँ लडेछु सायद अब उठ्न चाहिँ मलाई के पर्छ गाह्रो पर्छ। तर एउटा कुरो याद गर्नुहोस्, यो वचन मान्छेको होइन, यो वचन परमेश्वर हामी परमेश्वरले भन्नुहुँदै थियो, हेर छोरा हेर छोरी तँ कतिपल्ट लड्लास, कतिपल्ट सातपल्ट लड्लास, तर एउटा कुरो हो म तँलाई भन्दैछु तँ सातैपल्ट के गर्छस् उठ्छस्। हामी धर्मीजनको लागि चाहिँ यो एउटा के छ, यसैले धर्मीजन केही छैन, अब हामी अब सानो नानी जब बामे सर्न थाल्छ अनि त्यो नानी जब हिँड्न थाल्छ सिधा हिँड्न थाल्छ कतिपल्ट लड्छ त्यो, अनि त्यो लडेको चाहिँ खासमा सिकेको त्यसले। आमेन। हामी धर्मी जन चाहिँ के हुन्छ भने धेरैपल्ट हामी के गर्छौँ, धेरैपल्ट आफ्नो के गर्छौँ, हाम्रो ज्ञानले हाम्रो बुद्धिले गर्दा के गर्छ, धेरैपल्ट हामी निष्फल पनि हुन्छौँ, धेरैपल्ट परमेश्वर अगुवाई नहुनुहुँदा पनि हुन्छ, धेरैपल्ट के हुन्छ हाम्रो मान्छेको इच्छाले पनि हुन्छ, त्यसले के गर्छ लड्छ। तर एउटा कुरो सातैपल्ट के हुन्छ अरे उठ्छ। यसै कारणले तपाईँ लड्नुहुन्छ, तपाईँले एउटा कुरो चाहिँ तपाईँको निम्ति आज यो प्रमिस छ, तपाईँको निम्ति एउटा के छ वाइदा छ, यो वाइदा चाहिँ तपाईँले आफ्नो निम्ति बनाउनु पर्छ। आमिन। वाइदा धेरै हुन्छ, मैले भन्दै थिएँ नि लाइसेन्स छ, लाइसेन्स ड्राइभिङ लाइसेन्स, अरूको नाममा चल्छ पुलिसले तपाईँ हेर्दा तपाईँको अनुहार तपाईँको नाम पनि के गर्नु पऱ्यो, आधार कार्ड अर्काको नाममा हुन्छ, उनी आफ्नो बनाउनु पऱ्यो नि त। त्यसरी नै धर्मीजनले यो प्रमिसलाई के गर्नु पऱ्यो, यो प्रभुको वचनलाई चाहिँ आफ्नो बनाउनु पऱ्यो। तपाईँले भन्नुहोस् यो वचन मेरो लागि, के भन्दैछ वचनले, परमेश्वरले भन्दैछ हेर छोरा हेर छोरी सातपल्ट लड्छ तर सातपल्ट के हुन्छ उठ्छस्, हाम्रो प्रमिस छ नि त। तर दुष्ट चाहिँ के भन्दैछ,
दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छ. तर के हुन्छ, दुष्टहरू त त्यसमा अझै गाँजिँदै जान्छ, त्यसमा दलदलमा झाँक्किँदै जान्छ. अनि त्यो के हुन्छ त्यो, तर हाम्रो लागि चाहिँ प्रमिस, हामी लड्छौँ, भलै लड्छौँ, तर लडे तापनि हामी उठ्छौँ. आमेन, हालेलुया. म कतिपल्ट लडेको छु, तपाईँहरू कतिपल्ट लड्नुभएको छ, होइन? अनि तर यो त खासमा हामी त्यसले अनुभवले हामीलाई के गर्छ, सिकाउँछ. अनुभवले हामीलाई के गर्छ, सिकाउँछ हामीलाई. अनि त्यो के गर्छ, उठ्नुपर्छ. अब हेर्नुहोस् है, पत्रसले यीशुलाई कन्फिडेन्सको साथमा भन्छ, प्रभु तपाईँलाई सबैले छोडे तापनि म के गर्दिनँ, म छोड्दिनँ. सबैले छोडे तापनि म तपाईँलाई के गर्दिनँ, तपाईँसँग मर्नु पऱ्यो भने पनि म मर्छु, तयार छु. यीशुले के भन्नु हो, पत्रस जोसमा भन्दैछस्, तँ के भन्दैछस्, तँ जोसमा भन्दैछस्, तर याद गर, किनभने हुनुपर्ने कुरो चाहिँ प्रभुलाई थाहा छ नि त, प्रभुलाई थाहा छ नि त पत्रस के थियो. अनि पत्रसलाई के भन्नु थाहा छ, तैँले आफ्नो इच्छाले भन्दैछस्, तैँले अहिले जोसमा भन्दैछ, तर याद गर, भाले बास्नुभन्दा अगाडि तिनपल्ट तैँले मलाई के गर्छस्, इन्कार गर्छस्. आमेन, हुनु त्यस्तै भयो. अनि भाले बासेपछि चाहिँ पत्रसलाई के भयो, याद आयो, अँ प्रभुले भनेको कुरो मैले यीशुलाई के गरेँ, तिनपल्ट के गरेँ. पत्रस पनि लडेन, लड्यो, तर प्रभुले फेरि त्यसलाई सम्हालेर के गर्नुभयो, पत्रसलाई फेरि प्रश्न गर्यो, प्रभुलाई कतिपल्ट उसले इन्कार गर्यो, तिनपल्ट इन्कार्यो, इन्कार गर्यो. अनि प्रभुले तिनपल्ट नै त्यसलाई प्रश्न गर्यो, पत्रस के तँलाई मलाई माया गर्छस्, के मलाई प्रेम गर्छस्. अनि पत्रसले के भन्यो, अघि के भन्दै थियो, म तपाईँले यति साह्रो माया गर्छु प्रभु, तपाईँ जहाँ जानुहुन्छ म जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहाँ मर्छु. तर प्रभुलाई थाहा थियो, तर पछि चाहिँ उसलाई थाहा भएपछि उसले के भन्छ, प्रभु तपाईँ जान्नुहुन्छ, उसले अँ प्रभु भन्ने भन्ने उसले हिम्मत भएन, प्रभु म तपाईँलाई माया गर्छु भन्नु पनि उसले हिम्मत भएन, किनभने उसले प्रभुलाई के गर्यो, इन्कार गर्यो. एकपल्ट होइन, दुईपल्ट होइन, अनि फेरि प्रभुले दोस्रोपल्ट सोध्छ, पत्रस के तिमीले मलाई प्रेम गर्छौ, अनि उसले के भन्छ, प्रभु तपाईँलाई त थाहा छ. पत्रसलाई थाहा छैन, तँलाई थाहा छ अरे, हजुर प्रेम गर्छ कि गर्दैन आफूलाई पो थाहा हुनुपर्छ त, अर्कोलाई व्यक्तिलाई थाहा हुँदैन नि. तर पत्रसले के गर्यो, फेरि तेस्रोपल्ट भन्दाखेरि त्यहाँ पत्रस धुरु धुरु के गरेको छ, रहेको छ, अनि उसले प्रभुलाई माफी मागेको छ. आमेन, भाले बाँच्दा पनि ऊ तिनपल्ट रुको छ त्यहाँ, त्यो इन्कार गरेर ऊ रुको छ त्यहाँ. पत्रस पनि लड्यो, पत्रस पनि के हो, लड्यो. विश्वासी जन धेरैपल्ट विश्वासमा लड्छ. आमेन, तर एउटा कुरो कन्फिडेन्स राख्नुहोस्, यो प्रभुको वचन आज तपाईँको निम्ति. तर सातैपल्ट के हुन्छ, लडेको लडेको नहुनु. आमेन, प्रभु चाहन्छ जो लड्न तर उठ. आमेन, तर लडेको लडेको चाहिँ नहुनु. हामी विश्वासी जन धर्मी जन लड्छौँ, तर सातपल्ट लड्छौँ, ग्यारेन्टी छ सातैपल्ट हामी के गर्छौँ, आमेन उठ्छौँ. आमेन, तर त्यो प्रमिस चाहिँ दुष्टहरूको निम्ति होइन. त्यो लडेपछि के हुन्छ अरे, उसलाई के भन्छ यहाँ, विकेट साल फल इन टु मिसिफ. अझ त्यो चालमा के भन्थ्यो, के छ, दुष्टले विपत्तिलाई के गर्छ अरे, नाश गरिदिन्छ. र यसै कारणले हामी चाहिँ धर्मी जनहरू हौँ. आमेन. अय्युबको पुस्तक 5 अध्याय त्यसको 19 पद, अय्युबको पुस्तक 5 अध्याय, 6 पल्ट तिमी माथि आपत आइपरे तापनि उहाँले तिमीलाई बचाउनुहुनेछ. आमेन. 7 पल्टको हानिले पनि तिमीलाई छुने छैन. आमेन. He shall deliver thee in 6 troubles. परमप्रभुले यीशुले तपाईँलाई कतिपल्ट, 6 पल्ट के गर्नुहुन्छ अरे, छुडाउनुहुन्छ. He shall deliver thee in 6 troubles. 7 तोडा 6 पल्ट तिमीलाई के गर्छ, त्यो विपत्तिदेखि तिमीलाई के गर्छ अरे, बचाउँछ. अरू अरू ट्रान्सलेसनमा हिन्दीमा पनि पढौँ, अयो 5:19.
वो छ विपत्ति से चुजे क्या करेगा छुड़ाएगा प्रभुले तपाईलाई छ विपत्ति देखि के गर्नु छ रे हामी धेरै पल्ट विपत्तिमा परेका छौं परेका छैनौ हामी धेरै पल्ट कष्टमा धेरै पल्ट दुःखमा धेरै पल्ट हेर्नुस् है के हुन्छ भने धेरै पल्ट के हुन्छ सबै कुरा पैसाले गर्दैन सबै कुरा पैसाले किन्न सक्दैन आज पैसा आज छ भोलि छैन तर आज परमेश्वरको छुटकारा चाहिँ हामीसँग हुनुपर्छ आमेन धर्मी जनको लागि प्रमिस हो छ पल्ट प्रभुले तिमीलाई के गर्छ अरे छुडाउनुहुन्छ छ बार हो तुझे क्या गरेगा छुडाएगा छ पल्ट तपाईँलाई के गर्छ छुडाउँछ त्यहाँबाट पढौँ वरन सात सात से भी तेरी कुछ हानि ना होने आमेन छपल्ट छुडा छुडो सातपल्ट त तँलाई के गर्छ अरे त्यहाँ अर्कोमा लेखेछ तँलाई यहाँ त के लेखेछ नि इङ्ग्लिसमा अरू ट्रान्सलेसन नेपालीमा पढिदिउँ सातपल्टको हानिले पनि तिमीलाई छुने छैन सातपल्टको हानिले त तिमीलाई के गर्ने छैन छुने छैन सातपल्ट लड्यो सातपल्ट उठ्छ दोस्रो प्रतिज्ञा तपाईँको निम्ति के अरे छपल्ट प्रभुले तपाईँलाई के गर्छ छुडाउनुहुन्छ सातपल्ट त तपाईँलाई के गर्छ अरे हानि हुने चाहिँ तल कसैले पनि छिरिक्क पनि छुन पाउँदैन आमेन तपाईँलाई थाहा छ हाम्रो परमेश्वर कस्तो परमेश्वर हामी खासमा बाइबलमा त पढ्ने होइन प्रियहरू हामी बाइबलमा भनेको भनेको बाइबलमा प्रभुले गर्नुभयो तर हामीसँग त्यो काम गर्दैन भन्ने कुरो होइन प्रभुले आज हामीसँग पनि त्यही काम गर्नुहुन्छ आमेन सत्रक मेसक अभिनवलाई जब आगोमा हालियो आमेन जब आगोमा हालियो पुरा आगो के भइरहेको थियो सात गुणा दन्किरहेको थियो तर भित्र तिनजना होइन कतिजना भयो चारजना चारजना त्यहाँबाट के भयो त्यहाँबाट भित्र त आवाज आउँदैछ आमेन मलाई अवश्य लाग्छ उनीहरूले भजन गाइरहेको थियो छक्कै परेर राजा यसलाई यिनीहरूलाई त मार्नको लागि हामीले उनीहरूलाई हाल्ने मान्छेहरूबाट डढेर मऱ्यो तर सत्रको मेसक अभिनवको के भएन अनि राजा छक्कै पऱ्यो अनि राजा छेउमा गएर हेरेको तिनजना होइन कतिजना छ त्यहाँ चारजना राजाले के भन्छ आगो कम गर यसो हेरेको त तिनजना होइन कतिजना चारजना अनि त्यहाँ भन्छ हे हे परमेश्वरको साँचो दासहरू हो सत्रक मेसक अभिनवको तिमीहरू बाहिर आऊ आमेन बाहिर आउँदाखेरि हेर्दाखेरि त उनीहरूको एउटा कपाल पनि जलेको थिएन आमेन यदि आगो लाग्छ भने सबभन्दा पहिला तपाईँको आगो के हुन्छ कसलाई भेट्छ कपाललाई कपाल जल्छ तर परमेश्वरले यस्तो अनुग्रह गर्नुभयो परमेश्वरले प्रमाण गर्नुभयो परमेश्वरले कहिले पनि आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ याद गर्नुहोस् हाम्रो परमेश्वर खालि भन्ने मात्रै परमेश्वर होइन परमेश्वर भन्नुहुन्छ लेख्नुहुन्छ भने त्यसलाई पुरा गर्नुहुन्छ अनि लेखेको बाइबलमा यो कुराहरू परमेश्वरले पुरा गर्नुपर्छ यसै कारणले उहाँ परमेश्वर हो आमेन परमेश्वर मान्छे होइन बद्लिने मान्छे होइन तर परमेश्वर त्यसै कारण भन्छ नि इज अनचेन्जिङ कहिले पनि नबद्लिने परमेश्वर इब्रानी 13 काठ हिब्रू 13 काठले के हुन्छ हिज आज सधैँभरि यीशु एक समान छ म कहिले पनि के गर्नुहुन्न बद्लिनँ मान्छे बद्लिन्छ तर परमेश्वर कहिले पनि प्रभु कहिले पनि के गर्नुहुन्न बद्लिनुहुन्न प्रभु यसै कारण परमेश्वरले प्रमाण गर्नुभयो सत्रक मेसक अभिनवको कपाल पनि के भएन त्यहाँबाट राजा छक्कै पऱ्यो थाहा छ राजा दण्डौट गरेको छ त्यहाँ राजाले त्यहाँबाट एउटा चिठी लेख्छ 127 कुनको त्यो प्रान्तलाई उसले चिठी लेख्छ अनि भन्छ आजदेखि उसो सबैले नै सत्रक मेसक अभिनवको परमेश्वरलाई के गर्नुपर्छ बुझ्नुपर्छ हालेलुया परमेश्वरले प्रमाण गर्नुहुन्छ प्रेरो अनि यो प्रमाण चाहिँ तपाईँ अनि हामीले गर्नुपर्छ हालेलुया आमेन छपल्ट विपत्तिमा पर्छ अरे परमेश्वरले बचाउनुहुन्छ अरे विपत्तिबाट छुटकारा दिनुहुन्छ अरे सातौँपल्ट पनि तिमीलाई के हुँदैन कुनै हानि हुँदैन हालेलुया भन्नुहोस् यो मेरो निम्ति हो आमेन यो प्रमिस यो प्रतिज्ञा चाहिँ कसको निम्ति तपाईँको निम्ति हालेलुया तपाईँलाई थाहा छ एउटा साँचो घटना हो घटना भएको भन्छ मैले पनि पढेकै हो एउटा मिलिट्रीको जवान एउटा मिलिट्रीको जवान चाहिँ हरदम प्रभु यीशुलाई धेरै मान्ने अरे एउटा विश्वासी अनि कहीँ पनि जान्छ जिजस जिजस भन्छ अरे कहीँ पनि जान्छ यीशु यीशु भन्छ अरे अनि अब बेसी जसले यीशु भन्छ जसले बेसी प्रार्थना गर्छ जसले बेसी बाइबल पढ्छ अनि अरू मान्छे उसँग के गर्थ्यो अरे साथीहरू ईर्ष्या गर्थ्यो उसको मानिसहरू के गर्थ्यो उसँग जल्थ्यो अरे
अनि के गर्यो थाहा छ तपाईँलाई? यो कुरा बढ्दै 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 गएर उनीहरू कमान्डिङ अफिसर हुन्छ, कप्तान। कप्तानसम्म यो कुरो पुग्यो अरे कि यसले चाहिँ हरदम प्रार्थना गर्छ, हरदम के गर्छ यसले? इसु इसु भन्छ हरदम, जुनै पनि कुरोमा इसुकै महिमा गर्छ भने। अन्त कमान्डिङ अफिसर त अर्कै जातको, आज अर्कै धर्मको, अनि कमान्डिङ अफिसर छ भने यसलाई चाहिँ म के गर्छु? यसलाई चाहिँ यसको चाहिँ मजा लुट्छु। के गर्छ अरे? यसको चाहिँ मजाक उडाउँछु, यसलाई त म मजाले क्लास लिन्छु भने चाहिँ अरे कसरी थाहा छ तपाईँलाई? अनि सबको छेउमा त्यो मान्छेलाई बोलायो अरे, त्यो केटालाई, जवान केटालाई, क्रिस्चियन राम्रो केटालाई, अनि भनेछ अरे, ए तेरो इसुले हरदम तँलाई सहायता गर्छ होइन? हो सर, मलाई इसुले सहायता गर्छ। इसु तेरो माने, इसु तेरो मान्छ होइन? मान्छ, माई गड इज ग्रेट। त्यहाँबाट उसले भन्यो अरे, ठिक छ, यो गाडी चलाएर देखा भने अरे। के भने अरे? एउटा गाडी चलाएर देखा भने अरे। त्यो केटाले कहिले पनि गाडी त चलाएको थिएन। यो गाडी चलाएर देखा भनेर अनि सबजना हेर्दैछ कसरी यसले गाडी चलाउँछ, थाहा छ? अनि त्यो केटा अब के गर्नु, कमान्डिङ अफिसर हो, कप्तान हो, उसले त्यो बात मान्नै पर्छ। अब आज्ञा भएको हुनाले त्यो गएर बसेछ अरे, अब कसरी चलाउनु? अनि यसो गरेछ अरे, इन्जिन के गरेछ अरे, चाबीले त घन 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 गऱ्यो अरे, हो? अनि उसले गाडी पनि चलाएछ अरे, अगाडिसम्म चलाएर गयो अरे, थाहा छ? कमान्डिङ अफिसर ए रोकी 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 भन्यो अरे। कमान्डिङ अफिसर आएर त्यसको खुट्टामा लडेर दण्डौट गरे अरे, त्यो केटाको खुट्टामा दण्डौट गरे अरे। भनेपछि तेरो इस्यु चाहिँ तर महान रहेछ भन्यो अरे। अनि उसले उठाएर, सर यसो नगर्नुहोस् न, तपाईँ मेरो कमान्डिङ अफिसर नगर्नुहोस् न, यसरी तपाईँ मेरो त कप्तान हो, तपाईँ यसो नगर्नुहोस्, लाज हुन्छ मलाई, तपाईँलाई थाहा छ, आइज भन्यो अरे। गएर देखाएँ अरे, बोनेट खोलेर हेर्दा त भित्र इन्जिन थिएन अरे, आमेन, भित्र के थिएन अरे, इन्जिन थिएन अरे। तर त्यो केटाले के गर्छ? विश्वास भनेको त्यस्तो, आमेन। तपाईँको भरोसा, तपाईँको प्रतिज्ञामा भरोसा हुनुपर्छ, वचनमा भरोसा हुनुपर्छ। परमेश्वर त्यसै बोलेको होइन, छपल्ट त्यो विपत्तिमा तँलाई छुटाउँछ, सातपल्ट छुन पाउने छैन, आमेन। आज यो प्रतिज्ञा चाहिँ तपाईँ नै मेरो निम्ति हो, हालेलुया। यसै कारणले यो कुरो हामीले याद गर्नुपर्छ। दानियलले जब प्रार्थना गर्थ्यो नि, अरू मान्छेलाई मन पर्दैन थियो, अनि उसले उनीहरूले एउटा साजिस गर्यो, साजिस के, षड्यन्त्र रच्यो, हे राजा अब एउटा तपाईँले के गर्नुहोस्, एउटा तिमी तपाईँले उयो गर्नुहोस्, एक महिनासम्म कसैले पनि कुनै ईश्वरलाई पुज्न पाउनु छैन, कसैको प्रार्थना गर्न पाउने छैन, तर सबलाई देशमा के गर्यो, ढिलोला पिट्यो, कसैले पनि एक महिनासम्म के गर्न पाउँदैन, कुनै पनि ईश्वर, कुनै पनि देवी देवतालाई के गर्न पाउँदैन छैन, पुज्न पाउने छैन, प्रार्थना पनि गर्न पाउँदैन। तर त्यो चाहिँ कसलाई फसाउनुको निम्ति? दानियललाई, दानियललाई फसाउनुको निम्ति। थाहा छ दानियलले के गर्यो? जसरी उसले प्रार्थना गर्थ्यो, पूर्वतिर दरवाजा खोलेर, खिड्की खोलेर उसले के गर्थ्यो अरे? प्रार्थना गर्थ्यो, आमेन। मान्छेसँग डरा, हरदम उसले पूर्वतिर यरुसलेमतिर उयो खोलेर, खिड्की खोलेर प्रार्थना गर्थ्यो, गर्यो, मान्छेले देख्यो, अनि दानियललाई के भन्यो, हे राजा तपाईँको आज्ञाले के गर्यो, उल्लङ्घन गर्यो, यिनीहरूले ईर्षा गर्यो, तपाईँको आज्ञाले के गर्यो, उल्लङ्घन गर्यो। अब के गर्नु? दण्ड थाहा छ के हो? सिंहको गुफामा हाल्नु, आमेन। कहाँ अरे? सिंहको गुफामा हाल्नु। राजा बहुत दुखित भयो, किनभने दानियल यत्रो ठुलो मिनिस्टर मान्छे, यत्रो ठुलो ज्ञानी मान्छे, राजालाई सही सहायता गर्ने मान्छे, अनि दुखित भएर, तर आज्ञा त आज्ञा हो, अनि उसले के गर्नु पऱ्यो, सिंहको खोरमा कसलाई हाल्नु पऱ्यो, दानियललाई हाल्नु पऱ्यो। राजा रातभरि सुतेन भन्छ, के भयो होला दानियललाई, सिंह एउटा सिंह पनि, सिंहहरू पनि लेखेको छ त्यहाँ, एउटा सिंह होइन, आमेन। त्यहाँबाट थाहा छ के भयो, बिहान कहिले हुन्छ र राजा कुदेर गएर यसो हेरेको त दानियल त मस्त बसिराखेको छ, हालेलुया। सिंहको मुख के छ त्यहाँ लेखेको छ, सिंहले पनि मेरो के गर्न सकेन, हानि गर्न सकेन। त्यहाँ हे दानियल तिम्रो परमेश्वर महान,
हे डानियल तिम्रो परमेश्वर जिउँदो रहेछ। आमेन। तपाईँले प्रुभ गर्नुपर्छ। जब परमेश्वर तपाईँलाई छुटकारा दिन्छ, जब परमेश्वर तपाईँको जीवनबाट महिमा लिन्छ, त्यो महिमा चाहिँ तपाईँको निम्ति मात्र होइन, त्यो महिमाद्वारा त्यो महिमाले अरूलाई पनि के गर्दैछ, प्रभुमा ल्याउँछ। हालेलुया। यसै कारणले हामी चाहिँ विपत्तिमा परे तापनि हाम्रो जीवनबाट प्रभु के हुन्छ, महिमा हुन्छ। विपत्तिमा पऱ्यो तर सातैपल्ट उठ्दा के हुन्छ, कसको महिमा भयो, परमेश्वरको महिमा भयो। हालेलुया। यसै कारणले तपाईँ लड्दा चिन्ता फिक्री नगर्नु। आमेन। हालेलुया। भजन संहिता 34:19 हामी हेर्नेछौँ। भजन संहिता 34 भजन संहिता 34:19 धर्मी मानिसलाई धेरै विपत्ति आइपर्छ, तर प्रभुले त्यसलाई ती सबैबाट के गर्नुहुन्छ अरे, उद्धार दिनुहुन्छ। म इङ्ग्लिसमा पढ्छु, मेनी आर द एफ्लिक्सन्स अफ द राइचियस बट द लॉर्ड डिलिवर्ड हिम आउट अफ देम अल। आउट अफ देम अल भनेको चाहिँ धर्मीजनलाई के हुन्छ अरे, धेरै विपत्ति, धर्मीजनलाई धेरै के हुन्छ, विपत्तिहरू आइलाग्छ। यीशुले भन्नुभएन संसारमा तिमीलाई के हुन्छ, कष्ट हुन्छ, संसारमा तिमीलाई के कष्ट हुन्छ, तर ढाडसबाट मैले संसारलाई के गरेको छु, हिम्मतबाट मैले संसारलाई के गरेको छु, जितेको छु। आमेन। धर्मीजनलाई के आउँछ अरे, धेरै विपत्ति आउँछ, भनेपछि हामी धर्मी भयौँ, प्रभुलाई विश्वास गऱ्यौँ भने हामीलाई विपत्ति नआउनु होइन, कति आउँछ याद गर्नु, धर्मीजन भएपछि चाहिँ विपत्ति धेरै आउँछ, तपाईँको त्यो जाँच हो। आमेन। तपाईँको जाँचको निम्ति धेरै विपत्तिहरू आउँछ, तर तर प्रभुले सबै कुरोबाट के गर्नुहुन्छ अरे, उद्धार भन्ने यहाँ लेखेको छ, उद्धार भन्ने शब्द त, तर सबै सबै कष्टहरूबाट सबै त्यो के अरे सबै विपत्तिबाट के गर्नुहुन्छ, सबै सबै विपत्तिबाट के गर्नुहुन्छ अरे, छुटाउनुहुन्छ। हालेलुया। सबै विपत्तिबाट के गर्नुहुन्छ परमेश्वरले, आमेन। जतिवटा विपत्ति आउँछ त्यो विपत्तिबाट छुटाएर परमेश्वरले प्रकट गर्नुहुन्छ, म तेरो जिउँदो परमेश्वर हुँ। आमेन। परमेश्वर प्रमाण गर्नुपर्छ, यसै कारण परमेश्वर हो उहाँ। आमेन। हाम्रो परमेश्वर असम्भवलाई पनि के गर्ने, सम्भव गर्ने परमेश्वर। आमेन। यसै कारणले सबै विपत्तिबाट छुडाउने हाम्रो के हो, तपाईँको परिवारमा विपत्ति आउला, तपाईँको व्यक्तिगत जीवनमा विपत्ति आउला, धेरैपल्ट आर्थिक विपत्ति आउँछ, धेरैपल्ट तपाईँ विश्वासको जाँच हुन्छ। पावलले के भन्छ, धेरै प्रकारको जाँचहरू भयो मलाई, धेरै प्रकारको के भन्छ, धेरै प्रकारको सतावट, धेरै प्रकारको सतावट, तर त्यो सतावटबाट परमेश्वर के गर्नुहुन्छ अरे, छुडाउनुहुन्छ। हालेलुया। यसै कारणले सतावट आउनु धेरै आउँछ अरे, धेरै कष्टहरू आउँछ। अयुबलाई आएन, अयुबलाई कस्तो सतावट आयो, हामी सानो सानो सतावटमा हामी धेरैजनाले प्रभुलाई छोड्छौँ, हामी धेरैपल्ट सानो सानो सतावट कष्ट हामी सहन सक्दैनौँ। धेरैजनाले सानो सानो कष्टमा त प्रभुलाई के गरेको थाहा छ, उसलाई धेरै कोसेको छ, तर होइन अयुबलाई जस्तो विपत्ति आयो, तपाईँलाई थाहा छ उसको भेडा बाख्रा गोरु गाई जे सब के भयो, समाप्त, अन्नहरू सब के भयो, नष्ट भयो। त्यति मात्र होइन, तपाईँलाई थाहा छ उसको घर नष्ट भयो, सातजना छोराहरू, तिनजना छोरीहरू के भयो, सब नष्ट भयो एकैपल्टमा। तरै पनि धर्मीजनको चाहिँ टेस्ट त्यो हो। आमेन। धर्मीजनको टेस्ट ऊ त उत्तीर्ण हुनुपर्छ त्यसमा, कष्ट दुःख समस्या परीक्षाबाट हामी हराउने होइन, हार्ने होइन, डराउने होइन, भाग्ने होइन। आमेन। त्यसको हामी सामना गर्नुपर्छ। आमेन। जब आँधी तुफान आउँछ, जब आँधी तुफान आउँदाखेरि त्यो रुख जो अडिन्छ अडिन्छ। आमेन। जसको जरा तलसम्म छ, आमेन,
जति आँधी तुफान आओस् के हुन्छ? जुन जर जसको जरा छ के छ? भित्रसम्म छ नि, यताबाट हावा आउँछ, यता हल्लिन्छ, जमिन छोला छुला जस्तो हुन्छ, लड्ला जस्तो हुन्छ, जब तुफान जान्छ ठक्कै उताबाट हावा आउँछ, फेरि यता हल्लेको हल्लेकै, तर त्यो के हुँदैन, तर जसको जरा कमजोर छ माथि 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 त्यो के हुन्छ, हावा आउने बित्तिकै के गर्छ, उडेर जान्छ। तपाईँको विश्वासको जरा, विश्वासको जग आज कस्तो छ? आमेन। अनि त्यो विश्वासको जग चाहिँ कसले बनाउँछ? वचनले बनाउँछ। वचनले तपाईँको विश्वासको जगलाई के गर्छ अरे? मजबुत बनाउँछ तपाईँलाई। यसै कारणले विश्वासको जग चाहिँ वचनले बनाउँछ। आमेन। आज परमेश्वर महान छ कसरी जान्नुभयो? परमेश्वर महान हुनुहुन्छ कसरी जान्नुभयो? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कसरी जान्नुभयो? यीशु ख्रीष्ट मरेको बिउतिनु कसरी जान्नुभयो? लाजसलाई मरेकोबाट बिउताउनु कसरी जान्नुभयो? 5,000 खेलाउनु कसरी जान्नुभयो? पानीमाथि यीशु हिँड्यो कसरी जान्नुभयो? मरियमको कोखबाट जन्म कसरी जान्नुभयो? देख्नुभयो तपाईँले? वचनले बताउँदै जाने, वचनलाई तपाईँले त्यस्तै लिनुपर्छ। वचनले जस्तो भन्छ तपाईँले त्यो वचनलाई ग्यारेन्टी लिएर त्यही गर्नुपर्छ। आमेन। यसै कारणले हामी धर्मीजनलाई धेरै विपत्ति आउँछ, तर सबै विपत्तिबाट चाहिँ परमेश्वर के गर्छ अरे? छुट्छ। अयुबको पनि भयो, विश्वासको परीक्षा भयो, लास्टमा के भयो? अन्तमा आयो भने के भन्छ? उसले दुई गुणा के पायो? तपाईँले एक अध्याय अनि अन्तिम अध्याय हेर्नुहोस् त, कम्पेयर गर्नुहोस्, त्यहाँ तुलना गर्नुहोस्। पहिला जतिवटा थियो त्यसको ठिक बेसी भएको छ। अनि परमेश्वरले छोरीहरू दिए। मलाई के लाग्छ थाहा छ तपाईँलाई? मलाई के लाग्छ भने जब छोरीहरू जब मर्दाखेरि तिनीहरूको नाम लेखेको छैन, पछि जब छोरीहरू भयो, छोरी थियो, त्यो छोरीहरूको नाम लेखेको छ। अनि यति सुन्दर नाम छोरीहरू थियो अरे, यति सुन्दर अयुबको छोरीहरू थियो भनेर लेखेको छ। अब मर्यो भन्ने खबर त आयो नि त, मरेको खबर आयो, तर हुनसक्छ, मलाई के लाग्छ भने छोराछोरी सायद मरेको पनि थिएन होला। आमेन। सबै कुरो के हुन्छ, डबल डबल भयो, तर छोराछोरी चाहिँ 7 थियो, 7 थियो त 14 भयो, त्यो हुँदैन। 3 छोरी थियो त 6 भएन, 3 थियो। मलाई अवश्य लाग्छ कसरी न कसरी जुन परमेश्वरले यीशुलाई मरेकोबाट बिउताउनु सक्छ भने अयुबको छोरीहरू, अयुबको छोराहरू सायद सानोतिर चोट लागेको हुनुपर्छ त्यहाँ, त्यो या त खबर पनि गलत पनि हुनसक्छ। आमेन। किनभने बाउदी आमा बाउदेखि टाढो गएको थियो नि तिनीहरू, आमा बाउले त देखेन नि त मरेको, खबर मात्रै सुन्यो नि त। तर पछि मलाई यस्तो लाग्छ अयुबको जीवनमा जुन प्रकारको यो कष्ट आयो नि, धेरै वर्षको होइन, यो थोरै समयको लागि हो। मलाई यस्तो लाग्छ ती छोराछोरी अवश्य वापस आयो, किनभने अरू सबै कुरोमा दुई गुणा उसले आशिष पायो, दुई गुणा आशिष पाए तापनि त्यो 7 छोरा 3 छोरी मरेर फेरि के हुनु अरे? फेरि के हुनु? फेरि उसको छोराछोरी हुनु त जति गरे तापनि त्यो चाहिँ उसको लागि फाइदाजनक होइन। दुई गुणा आशिष कसरी भन्यो त्यसलाई? उसको छोराछोरी मर्यो, फेरि दुबारा छोराछोरी जन्मिन् के भनेको? त्यो राम्रो हो होइन? मलाई यस्तो लाग्छ अवश्य ती छोराछोरी कहीँ न कहीँ फसेको थियो, कसरी उयो भएको थियो, उनीहरू वापस आउँदछ। हालेलुया। बाइबलमा त्यो क्लियर छैन, तर अवश्य, किनभने उसले दुई गुणा आशिष पाएको छ, सबैको पदार्थमा उसले के पाएको छ? दुई गुणा आशिष पाएको छ। यदि दुई गुणा आशिष पाएको छ भने उसको छोराछोरी पनि अवश्य के हुनु पाएको हुनुपर्छ? बाँचेको हुनुपर्छ। हालेलुया। मेरो बाइबल स्टडीले त्यसो भन्छ, त्यो लेखेको छैन तर मेरो अनुभवले त्यसो भन्छ, मेरो बाइबल स्टोरी त्यो छ। किनभने यदि मैले अयुबको जीवनलाई हेर्दाखेरि उसको जीवन चाहिँ रिस्टोर भएको छ नि, होइन त उसको बुढीले नि छोडेर गएको नि त, कहाँबाट छोराछोरी भयो? तर पछि मलाई यस्तो लाग्छ त्यो छोरी बुढी पनि वापस आयो। हालेलुया। अयुबले उसलाई के गर्यो? क्षमा गर्यो। आमेन। आमेन। हाम्रो परमेश्वर आशिषको परमेश्वर। आमेन। धेरै विपत्ति आउँछ, तर सबै विपत्तिबाट के गर्छ अरे? आमेन।
प्रेज द लॉर्ड भजन छैन 37:24 37:24 ल त्यसलाई छेक लाग्यो भने पनि त्यो लड्दैन किनकि प्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ आमेन कति अरे पढिदिउँ आमेन हालेलुया प्रेज द लॉर्ड ल हामी यो वचनलाई सुनि एकपल्ट पढिदिउँ हामी उपाको पछि पछि बोलौँ तिनी लडिहाल्यो भने पनि लोटिएरै रहँदैनन् के हुन्छ अरे लडिराखेको हुँदैन आमेन लडे तापनि लडिराखिनु हुँदैन अरे हालेलुया त्यहाँबाट किनकि परमप्रभुले तिनको हात समातेर तिनलाई थाम्नुहुन्छ आमेन आमेन हालेलुया त्यो लडे तापनि लडेको हुँदैन आमेन किनकि कसले उठाउँछ परमप्रभुको हातले हालेलुया तपाईँ लड्दाखेरि हल्लो तपाईँ सुरक्षितसम्म तपाईँको हातमा परमेश्वरको हात हुँदैन तपाईँ लड्दाखेरि तपाईँलाई कसले उठाउँछ अरे परमेश्वरको हातले प्रभुले आफ्नै हातले तपाईँलाई के गर्छ अरे उठाउनुहुन्छ हालेलुया लड्दाखेरि तपाईँ उठ्नुहुन्छ कसरी उठ्नुहुन्छ अरे आफै होइन प्रभुले तपाईँलाई हातमा समातेर के गर्नुहुन्छ उठाउनुहुन्छ भनेपछि हाम्रो त्यस्तो परमेश्वर छ आमेन कतिपल्ट लड्नुहुन्छ सातपल्ट लड्नुहुन्छ सातैपल्ट उठ्नुहुन्छ छपल्ट छुटकारा दिन्छ सातौँपल्ट तपाईँलाई ठेस पनि लाग्दैन आमेन धर्मीजनलाई धेरै विपत्तिहरू आउँछ तर सबै विपत्तिबाट परमेश्वर के गर्छ त्यो लड्दो लड्छ लडेको हुँदैन प्रभुले त्यसलाई हात समातेर के गर्छ अरे उचाल्छ हालेलुया अब जब तपाईँ परीक्षा जब कष्ट जब दुःख भएर जब जानुहुन्छ नि त्यति बेला तपाईँलाई थाहा हुन्छ त्यो हामी चाहिँ के गर्छौँ भने धेरैपल्ट त्यो कष्ट दुःख नि बितेपछि के गर्छ तपाईँ आँधी तुफान आयो आँधी तुफान शान्त भएपछि नर्मल हुन्छ धेरैपल्ट जब आँधी अनि तुफान तपाईँको जीवनमा आउँछ उथुलपुथुल आउँछ के हुन्छ थाहा छ तपाईँलाई त्यो घडी त्यो समय चाहिँ बहुतै भयानक हुन्छ तर बितिसकेपछि शान्ति खुसी हुन्छ तर एउटा कुरो याद गर्नु त्यो विपत्ति जुन प्रभुले तपाईँलाई उठाएको छ त्यो कहिले पनि नबिर्सिनु आमेन कसरी प्रभुले तपाईँलाई सहायता गर्यो प्रभुले कसरी तपाईँलाई उठायो कहिले पनि तपाईँ के नगर्नु नबिर्सिनु जब लाल समुद्रको अगाडि जब इजरायलीहरू रुन थाले कराउन थाले परमेश्वरले लाल समुद्र के भयो के बनाउनु भयो दुई भाग बनाउनु भयो उनीहरू सुक्खा भूमिमा हिँडे भन्छ क्रस गरेपछि उनीहरूले मरियमले डफली बजाएर के गर्छ गाना गाउँछ तर तुरन्त के हुन्छ फेरि के गर्छ बलुवा गर्छ बलुवा मिन्स फेरि गनगन गर्छ लाल समुद्रको अगाडि पनि आएर उनीहरूले गनगन गरे हे मुसा हामीलाई तिमीले मार्न ल्याऊ हामी त त्यहीँ ठिक थियौँ परमेश्वरले बाटो बनाउनु त्यहाँ क्रस गऱ्यो सब खुसी भएर नाच्यो मरियमले डफली बजाएर बहुत खुसी भएर गाना गाएको छ फेरि एकछिनमा हामीले तिर्खा लाग्यो पानी छैन परमेश्वरले मरिबा कादेशमा चट्टानबाट परमेश्वरले पानी पिलाउनु भयो हामी कति खुसी भयो पानी पायो त्यहाँबाट फेरि कति यो के खानु मन नखानु खाँदा वाक्क भइसक्यौँ वाक्क भइसक्यो मन खाँदा हे मुसा हामी त गुलाम हुँदा पनि हामी त माछा मासु पो खान्थ्यौँ त खै माछा मासु परमेश्वरले बटेर खिलाउनु भयो हामी परमेश्वरले उनीहरूलाई मासु खिलायो हामी बार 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 परमेश्वरको विरुद्धमा बार बार मुसाको विरुद्धमा के गरे गनगन गरे नासो के भयो दुईजना मात्रै परमेश्वरको जो वायदाको देश प्रतिज्ञाको देश कनान देशमा प्रवेश गरे यसो अनि
काले आमेन यसै कारण प्रियहरू परमेश्वर हाम्रो साथमा हुनुहुन्छ आमेन प्रभु तपाईँको साथमा छ आमेन धेरैपल्ट तपाईँ लड्दाखेरि सायद मान्छे हुँदैन होला तर प्रभु त्यहाँ हुन्छ तपाईँ कहीँ पनि लड्नुहोस् त्यहाँ के हुन्छ प्रभु हुन्छ म अस्ति 2010 जब लडेँ नि मलाई एउटा गाडीले यसरी हिर्काएको म बाइबल कलेजको किताबहरूले छापेर लिएर आउँदै थिएँ एउटा गाडी आएर तुफान गाडी हुन्छ नि डरलाग्दो मङ्गै लिएर मलाई यसरी उछिटाएको कि यत्रो मोटो मान्छे म लडेको मेरो यो लाग्ने बित्तिकै थाहा छ के भयो मेरो सास रोक्यो 2010 कुरो जो सास रोक्यो तर मलाई एउटा कन्सियस थियो त्यहाँ मेरो सास चाहिँ रोकिनु हुँदैन मैले त्यो सासलाई के गरेँ ल्याउने कोसिस गरेँ मैले सेन्सले मैले काम गरेँ आमेन मलाई उठाएर के गर्यो त्यहाँबाट फेरि के भयो भयो फेरि त्यसको बादमा तुरन्त मलाई 10 दिनभित्र काठमाडौँ जानु थियो तर परमेश्वरले मलाई सहायता गर्नु आमेन म लडेको लडेको भएन परमेश्वरले मलाई उठाउनु भयो आमेन जब 2011 जब मैले मण्डली जब टेकर मात्रै गरेको थिएँ पहिलो मिटिङ सुनिलजीकोमा उहाँ मारुति 800 थियो जाँदै थिएँ मलाई खोकी लाग्दै थियो खुसी भएर सुनिलज्यू ल हामी आउँदैछौँ बाटोमा उभिनु है सुनिलज्यू तपाईँ बाटोमा उभिनुहोस् है हामी आउँदैछौँ भने आउँदैछु म त भनेको खङ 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 खोक्दा म त के भएछु मेन रोडमा हाइवेमा बेहोस भएछु मेरो मोबाइल पनि झऱ्यो मलाई थाहा छैन म चाहिँ गाडी चलाउँदैछु हाइवेमा अब सोच्नु अब गाडी स्पिडमा छ हाइवेमा म के भएँ बेहोस भयो मेरो मोबाइल पनि त्यहाँ झरेछ म के भयो यिनीहरू त करन्ट हालेछ कहाँ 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 के भयो ऐनामा टोकेर उयो के भएर टुटुल्का उठेर चौपट हो अन्त गएर भरे थाहा छ परमेश्वरले यस्तो काम गर्नुभयो मेन बाटोमा गाडी गएर मेन रोडमै ठोकिन्छ भन्ने कुरा आउँदैन त्यसको तल चाहिँ यस्तो ओह्रालो गयो भने चाहिँ खतम एक दिन अगाडि एक्सिडेन्ट हुने कतिजना मरेको अरे त्यो ठाउँमा त्यसको छेउमा मलाई के भयो आउँदा आउँदै त्यो जब म बेहोस भएँ नि त्यो गाडी गएर कहाँ ठोकेँ थाहा छ मलाई एउटा बोर्ड सानो बोर्ड त्यो बोर्डले हामीलाई के गर्यो त्यो गाडीलाई के गरिदियो रोकिदियो परमेश्वरले यस्तो काम गर्नुभयो त्यो बोर्डलाई मैले यदि क्रस गरेर गएँ भने पनि अगाडि परमेश्वरले अझै एउटा के राखिदिएको थियो रुख राखिदिएको थियो हालेलुया आमेन हाम्रो परमेश्वर योनासँग के गरे तुरन्त के गरिदियो रुख बनायो हालेलुया तुरन्त त्यो रुख सुक्यो आमेन हाम्रो परमेश्वर तुरन्त गर्ने काम परमेश्वर मलाई थाहा छैन कसरी त्यो आयो भरे उसले नै मलाई जगाएर यसो उठाउँदा पो म त बेहोस भइरहेको छु अनि मलाई एउटै डर लाग्यो कहीँ इन्जिनमा धागो लाग्यो यिनीहरू हतारतार मैले निकालेँ गाडी स्टार्ट गरेको मान्छेहरूले कोसिस गर्यो होइन गाडी त्यहीँ छोड्यो मलाई केही चिन्ता छैन सिधा गएँ सङ्गतिमा गएँ जस्तो वचन बोल्नु पर्थ्यो वचन बोलेँ अनि मेरो मेकानिकलाई भने मेकानिकले मेरो गाडी लिएर गयो आमेन आउँछ विपत्ति एक नै दो नै तिन नै चार नै पाँच नै छ नै चार बार आमेन तर मेरो निम्ति त्यो प्रतिक्रिया सातैपल्ट मेरो प्रभुले मलाई के गर्छ सुनाउँछ आमेन यो वचनमा चाहिँ म विश्वास गर्छु आमेन यो वचन मैले जरा गाडेको छु आमेन यसै कारण मेरो प्रभु भन्नुहोस् त मेरो प्रभु महान आमेन त्यो वचनलाई जस्तो लेखेको छ त्यस्तै तपाईँ ग्रहण गर्नुहोस् तब त्यो वचन तपाईँको निम्ति आज्ञा हो तब मात्र त्यो वचनको कदर हुन्छ किनभने त्यो वचन परमेश्वरको अनि परमेश्वर त्यसै भनेको होइन ढाडस बाँध्नको निम्ति तपाईँलाई फुर्क बनाउनको निम्ति पनि होइन साँच्चै हो परमेश्वर आमेन परमेश्वर काम गर्नुभयो सत्रक मेसक अविन्दसँग परमेश्वरले काम गर्नुभयो दानियलसँग त्यो काम गर्नुभयो अनि पहिला गर्नुहुन्थ्यो हिजो आज सधैँभरि यीशु एक समान हुनुहुन्छ हालेलुया आमेन यसै कारणले धर्मीलाई धेरै कष्ट हुन्छ तर सबै कष्टबाट प्रभुले के गर्छ छुटाउँछ हालेलुया प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको हामी प्रार्थना गरौँ।